हामीले जति सुकै आँटे पनि भगवानको नै पुग्दो रहेछ, हाम्रो नपुग्दो रहेछ। र अचानक उहाँको एकदमै सुनौलो घटना जस्तो हो र भोलिको पूजा थियो, आज 26 गते नै उहाँको निधन हो र हामी सम्पूर्ण इष्टमित्र गाउँको सम्पूर्ण गाउँवासीहरूलाई निराश बनाइदिनु हो र उहाँको निधन हुनुको कारण हामीले निधन मान्छे त निधनै भएपछि अब सम्पूर्ण कार्यक्रमहरू त थाकेदै नै भयो र उहाँको संस्कृति गरेपछि उहाँलाई परम्पराअनुसार हामीले उहाँको 13 दिन पनि बिताइ मनाइयो यसै गरेर। त्यसपछि आज 45 दिन आज हिजो पुगेको थियो र उहाँको 3 केहीहरू थिए र उहाँको नाउँमा उहाँहरूले आफ्नो चेलीहरूले लाख बत्ती जलाएर उहाँलाई एकदम सम्पूर्ण पाप कटिनहरूको लागि उहाँहरूले लाख बत्ती जलाइदिनु हो र हामीले पापहरू 2 किसिमले गरेको हुन्छौँ। एक त हामीले जानाजानी पाप गरेको हुन्छौँ, त्यो हामीले चाहिँ आफ्नो जीविका चलाउनुको लागि हामीले चाहिँ कुखुरा पालिएको हुन्छ, भेडा बाख्रा पालिएको हुन्छ, उहाँहरूलाई हामीले चाहिँ आफ्नो चाडबाडमा हामीले आफ्नो चाड मनाउने भएन, उहाँहरूलाई हाम्रो भेडा बाख्राको हत्या गरेको हुन्छ, त्यो चाहिँ जहाँ जाने भएको हत्या हो र अन्जानमा गरेको हत्याहरू हामीले चाहिँ आँखाले नदेखेर हिँड्दा कुल्चिएका किरा फरेङ्गराहरू हुन्छन्, यिनीहरूको आत्मा सम्पूर्णको आत्माको शान्तिको लागि उहाँ छोरीहरूले लाख बत्ती जलाइदिनु हो र हाम्रो परम्पराको इतिहास 1 साल पुगेपछि फेरि पनि आफ्नो घरदेखि लाख बत्ती जलाइदिने र परम्परा अनुसारै उहाँको 1 सालभित्रमा हाम्रो आँखा खोलिदिने भन्ने हाम्रो समाजको चलन छ र त्यो आँखा खोल्ने चलनहरू हाम्रो मगर सङ्घमा नै चलिरहेको छ र अझै 2 चिजहरू बाँकी नै राखेका छन्, एउटा आँखा खोल्ने चलन र आँखा खोल्ने र अर्को 1 साल पुग्दा लाख बत्ती जलाउने 2टा उहाँलाई कार्यक्रम राखेर हामी चाहिँ हजुरमा आएका छौँ र आज धेरै कुरा नगरौँ, हाम्रो मामाको 45 दिन आज हिजो पुगेको थियो र उहाँलाई चेलीहरूले आज यो लाख बत्ती दिनुभयो र त्यसैको उपलक्ष्यमा हामीहरू सम्पूर्ण इष्टमित्रहरू अनि चेलीबेटीहरू सबै भेला भयौँ र उहाँको नाउँमा नै चाहिँ हामीले चाहिँ रातभर हामी चाहिँ रमाइलो गऱ्यौँ र उहाँको चेलीहरूले नै हाम्रा आमा पार्टीलाई 20,075 रुपियाँले सहयोग गर्नुभयो र उहाँहरूलाई हाम्रो त्यो आमा समूहको तर्फबाट धेरै धेरै धन्यवाद र आमा समूहको तर्फबाट नै उहाँहरूलाई कुनै ठक्कर नलाएर हाम्रो जसरी उहाँहरूले इच्छा गरेर चेलीहरूले इच्छा गरेर लाख बत्ती जलाइदिनु हो त्यस्तै गरेर भगवान्ले पनि उहाँहरूलाई एकदम राम्रो तरिकाले उहाँ आफ्नो स्वर्गवास लैदिउन् र राम्रो उसमा राखुन् भन्दै आज हाम्रो यो आमा पार्टीको एउटा कार्यक्रम यहीँ समाप्त गर्छौँ र कान्छी कान्छी
मैले अर्को कुरा होइन तैँले अर्को आयो गइन्छु भने मैले त झापनको होइन अब आउने तिर जो मानेर पठाइदिनु हुने अब हामीले के गर्नु